ल आज चाहिँ मैले ब्रेड क्रोमको साथ चिकन बोनलेसको रेसिपी बनाइरहेको छु है गाइज। हेर्नु होला, राम्रो छ रेसिपी। यसरी यसलाई तेलमा हाल्नु पर्यो हैन, यसरी फ्राई हुन्छ। यो चाहिँ धिमे ग्यासमा गर्नुपर्छ है फ्राई। धिमे ग्यासमा फ्राई गरेपछि क्रिस्पी हुन्छ, क्रन्ची हुन्छ, राम्रो हुन्छ गाइज। कलर पनि राम्रो गोल्ड कलर आएको छ गाइज हैन। खाँदाखेरि पनि दामी हुन्छ। यो केएफसी सेम हो, चिकन केएफसी त हजुरहरूले खानुभयो होला, टेस्ट सेम हुन्छ। आज चाहिँ मैले चाहिँ डिनरमा दिएको छु चाइनिजहरूलाई। हेरेर माया गरिदिनु होला सबैले। कलर चाहिँ गोल्ड आएको छ गाइज, राम्रो आएको छ, हेरिदिनु होला। अनि त्यसै गरी यसलाई फ्राई चाहिँ यसरी गर्नु पर्यो हैन। फ्राई गर्दा गर्दा टाइम त लाग्छ हल्का, एकछिन बोरिङ नमानेर हेरिदिनु होला गाइज। अनि यसलाई चाहिँ अब टक्क यसरी, न ठुलो न सानो, यस्तै देखिन पनि राम्रो देखिरहेछ। टक्क काट्नु पर्यो गाइज हैन, न ठुलो न सानो, यसरी काटेर टक्क यसरी दिइन्छ गाइज। आज चाहिँ हामीले यसरी नै दिएका छौँ, हेरेर माया गरिदिनु होला। हस् त, धन्यवाद, थ्याङ्क यू।